कसैसँग छोएको सामान खानुहुन्न भनेर पहिले केही दिन चाहिँ मान्छेहरू तर्सित भएर दुधहरू पनि खान हिचकिचाउनु भयो। आफूले दिइरहने चाहिँ पसलहरू होटेलहरू पनि बन्द भए। त्यस कारणले गर्दाखेरि लगभग हप्ता दिन मैले दुधहरू खुवा घोटेर राख्ने, दही मही बनाएर गाउँका मान्छेहरूले बाँडेर पनि दिए। बचेका चाहिँ सुरक्षाकर्मीहरूले लगेर सबै चाहिँ हाम्रो सीमाहरूमा चाहिँ सुरक्षाको लागि खटाउनुपर्छ। सीमामा सुरक्षामा खटाउने र त्यहाँबाट इन्डियाहरूले जुन जबरजस्त पठाइरहेको नेपालतिर पठाइरहेका लुकीछिपी आउने मान्छेहरूले त झन् कोरोना लिएर उहाँहरू कुन कुन ठाउँमा छिर्नुहुन्छ, उहाँहरूले गर्दा झन् सङ्क्रमण बढ्न सक्छ। त्यस कारणले गर्दा सीमामा चाहिँ एकजना व्यक्ति पनि आफू खुसी चाहिँ छिर्न नसक्ने अवस्था सिर्जना गर्नु पर्यो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रुट नेपालबाट। आज हामी कोरोनाको ठुलो सङ्कटमा छौँ। यो सङ्कटभित्र रहेर उद्यमीहरूलाई कस्तो प्रकारको सङ्कट भइराखेको छ यसको बारेमा अलिकति छलफल गर्न कोसिस गरिराखेका छौँ। अहिले हामीसँग छलफलमा हुनुहुन्छ रोल्पा जिल्ला रुद्रीगिरी गाउँपालिकाबाट यहाँ घोराइमा पशुपालन व्यवसाय गरेर बस्नुभएका पूर्णबहादुर घरतीज्यू। म उहाँसँग अहिलेको तत्काल समस्याको बारेमा अलिकति पब्लिकको फिगरबाट पनि छलफल गर्न कोसिस गरिराखेको छु। रुट नेपालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। नेपालमा लकडाउन भयो, पशुपालक कृषकलाई यो लकडाउनको प्रभाव कस्तो परेको छ, अलिकति यसको बारेमा कुरा गरौँ। सामान्यतः लकडाउनको अवस्थामा सहज कसैलाई छैन, समस्या त छ नै। समस्याको बिचमा अब मसँग अहिले दुध दिने पशुहरू भएको हुनाले दुध बिक्री गर्न पनि कठिनाइ भयो पहिले। अहिले मान्छेहरू चाहिँ के भयो त भन्दाखेरि पहिले कसैसँग छोएको सामान खानुहुन्न भनेर पहिले केही दिन चाहिँ मान्छेहरू तर्सित भएर दुधहरू पनि खान हिचकिचाउनु भयो। आफूले दिइरहने चाहिँ पसलहरू होटेलहरू पनि बन्द भए। त्यस कारणले गर्दाखेरि लगभग हप्ता दिन मैले दुधहरू खुवा घोटेर राख्ने, दही मही बनाएर गाउँका मान्छेहरूले बाँडेर पनि दिए। तर पछि आएर अहिले मान्छेहरूले अब महिनौँ दिनसम्म त नखाएर बाँच्न सक्दैन र हरेक कुरा बुझिसकेपछि अहिले तपाईँको दुधहरू चाहिँ सहज ढङ्गले बिक्री गर्न लगभग सकिया छ। यति बेला त्यस्तो दुध बेच्नलाई अप्ठ्यारो त छैन। तर यो मौसम के हो त भन्दाखेरि गहुँहरू मसुरहरूको भुसहरू चाहिँ भण्डारण गरेर बर्खाको सिजनहरूमा खुवाउनु पर्ने अवस्था बेला हो यति बेला। यो बेलामा के भयो त भन्दाखेरि लकडाउनको कारणले गर्दाखेरि गाडीहरू ट्र्याक्टरहरू पनि नचल्ने, अनि सहज ढङ्गले जहाँ चाहिँ हामीले भुसहरू किन्ने, हामीले सङ्कलन गर्नको लागि पुग्ने ठाउँहरूमा पनि लकडाउनको कारणले जताततै हिँड्न नपाउने भएको हुनाले एकदमै कठिन त भयो। त्यसको बिचमा पनि जनतामा मैले अहिले भुसहरू चाहिँ पनि कलेक्सन गरेँ। अब समस्या त अब आउँदा जाँदा पनि विभिन्न ठाउँहरूमा अब हामी लकडाउन नभएको बेलामा जस्तो सहज ढङ्गले चल्न त सकिरहेको छैनौँ। तैपनि अरू व्यवसायहरूभन्दा अरू पसलहरू, आज हार्डवेयरहरू, अरू पसलहरू, कपडा पसल, फेन्सी पसलहरू, विभिन्न चाहिँ पसलहरू चाहिँ बन्दै छन् भने हाम्रो त्यसरी चाहिँ सबै बन्द छैन। तर पनि अब पहिले जतिकै सहज ढङ्गले व्यवसाय गर्न सजिलो थियो त्यस्तो छैन। हामीले कष्टपूर्ण तरिकाले गरिराखेकै छौँ। अब अलिकति यति भनिसकेपछि समस्याको पाटो रहिहाल्यो। अब तपाईँले डेलिभरी गर्ने बेलामा सुरक्षाकर्मीहरूबाट कस्तो प्रकारको समस्याहरू देखियो? सुरुमा त उहाँहरूले पनि रोक्ने कोसिस गर्नुभयो। हामीले दुध बिग्रिन्छ भनेर अनुरोध गरेर चाहिँ आयौँ। र अहिले आएर उद्योग वाणिज्य सङ्घहरूले चाहिँ हामीलाई पास पनि दिनुभएको छ, होम डेलिभरी गर्ने, दुध चाहिँ वितरण गर्ने भनेर। सरकारले पनि दुग्धजन्य पदार्थहरू चाहिँ बिक्री गर्न पाउने भन्ने खालको निर्देशन भयो सरकारबाट पनि। र उद्योग वाणिज्य सङ्घले दुध बिक्रीको लागि भनेर होम डेलिभरीको चाहिँ हामीलाई सिफारिसहरू बनाइदिनु भएको छ, कागज बनाइदिनु भएको छ। त्यो कागज लिएर हामी ग्राहकहरूको घरमा लगेर पुर्याइदिने, दुध खुवाउने गरेका छौँ। अब जस्तो सुरुमा खुवा पनि बनाएर त्यस्तो स्थितिसम्म आयो भन्नुभयो, अहिले त्यो अवस्था चाहिँ तर्योस्। हजुर। अब अलिकति जटिल समस्याहरूको बारेमा, जस्तो तपाईँको आगामी दिनहरूमा यस्तै प्रकारको समस्या छन्। आजकल त रोग पनि, सङ्क्रमण पनि नजिक आइसक्यो। यहाँ घोराइमा पनि 5 नम्बर प्रदेश त धेरै जन सङ्क्रमित क्षेत्र नै भइसक्यो होइन। यस्तो अवस्थामा भोलि यो दुग्धजन्य चिजहरू, यस्तै कृषि क्षेत्रका चिजहरूमा कस्तो समस्याहरू अझै थपिँदै जाला, कस्तो प्रकारको आकलन गर्नुभएको छ?
यो समस्या नपर्ला नआउला भन्ने हामी सक्दैनौँ। यसको चाहिँ समाधानको लागि सबै नागरिकहरू नै सचेत हुनुपर्छ। त्यसको लागि हामी दुध बिक्री गर्ने होस् अथवा कुनै पनि सामग्रीहरू ग्राहकको घर घरमा हामी पुर्याउने जुन मान्छेहरू छौँ, हामी पनि पन्जा लगाउने, सेनिटाइजरहरू चाहिँ लगाउने अनि दूरीको चाहिँ हिसाबमा चाहिँ टाढैबाट हामीले पुर्याउने र पैसा लेनदेन गरिसकेपछि सेनिटाइजरले पैसालाई चाहिँ निर्मूलीकरण गर्ने अनि हातलाई पनि निर्मूलीकरण गर्ने खालका विधिहरू चाहिँ अपनाउनुपर्छ। सावधानी अपनायौँ, सबैजना सचेत भएर सावधानी अपनायौँ भने यसको त्यस्तो विकराल अवस्था नआउला। तर हामी नै लापरवाही गऱ्यौँ, यो के सामान्य तरिकाले यसलाई सामान्य रूपमा ल्यायौँ भने भोलि विकराल अवस्था नआउला, योभन्दा जटिल परिस्थिति नआउला भन्न सकिँदैन। अब जस्तो तपाईँले अगाडि घाँसको कुरा पनि उठाउनु भएको थियो। अब गाई भैँसीको लागि पेट भरिदिनु पऱ्यो, त्यसपछि मात्रै दुध दिन्छ, उनीहरूको जीवनको रक्षा हुन्छ भनेपछि अब यस्तै लामो समयसम्म रहिरह्यो भने कसरी मेन्टेन गर्नुहुन्छ? जस्तो त्यो पशुपालनको लागि त्यो घाँसहरू, दानापानीहरू। घाँसहरू त मैले सुदानी घाँसहरू, मकचरी घाँसहरू, बर्खे सिजनका घाँसहरू अहिलेको बर्सात पनि निकै भएको हुनाले हुर्काइसकेका छु। रोप्नु भएको छ? घाँस छरिसकेँ। समस्या कहाँनिर आयो भने दानाको लागि पहिले दिएका चाहिँ दुधहरू दिएका हाम्रा होटेलहरू, पसलहरू पनि बन्द छन्। उहाँहरूले हामीलाई पैसा दिनुभएको छैन। एउटा कुरा त हामीसँग किन्नको लागि पैसाको पनि अलि सर्टेज छ। अर्को कुरा किन्नको लागि हाम्रो सामान पनि पाइँदैन। त्यसो भएको कारणले दाना खुवाउनलाई अलिक समस्या भइरहेछ। अब भोलि अझ कस्तो अवस्था आउने त थाहा छैन। घाँसको लागि त हामीले आफै छरेर हुने भएको हुनाले छरेर चाहिँ हरिया घाँसहरू पनि मैले हुर्काइसकेका छु। नेपियर घाँस, सुदानी घाँस, मकैचरी घाँसहरू। नेपियर चाहिँ बहुवर्षीय घाँस हो, अहिलेको पानीले गर्दाखेरि काट्ने भइसकेको छ नेपियर घाँसहरू। अब यस घाँसपातमा समस्या, घाँसमा त्यति समस्या छैन, दानाको समस्या हो। र अब बिक्री वितरण पनि अहिले लगभग सहज ढङ्गले गरिराखेका छ। तर पनि अब विकराल चाहिँ अवस्था बढ्दै आयो भने अरू सङ्कट आउन सक्छ। अब सङ्कट आइसक्यो भने त न्यानो बढी चाहिँ गर्मी भयो भने पातलो कपडा लगाउने, बढी जाडो भयो भने बाक्लो कपडा लगाउने त हो। त्यसरी नै हामी पनि अब समय परिस्थिति अनुसार कसरी चल्नुपर्छ, अब चल्दै जाउँला। कोरोनाले बचाएपछि अब कोरोनासँग लड्नुपर्ने हामी चाहिँ डटेर चाहिँ हामी नियमहरू चाहिँ हरेक कुराहरू पालना गरेर सचेत भएर बस्ने चाहिँ कोसिस गर्नुपर्छ। त्यसो भयो भने सायद हामीलाई त्यस्तो सङ्कट नआउला। तर लापरवाही गऱ्यौँ भनेदेखि सङ्कट नआउला भन्न सकिन्न। सङ्कटसँग जुझ्ने चाहिँ प्रयत्न गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, पूर्णबहादुर घरती मगरज्यू उहाँ नमुना कृषक पनि हुनुहुन्छ र निकै मेहनत गर्नुहुन्छ। उहाँको मेहनतले गर्दाखेरि आजकल बजारमा मानिसहरूले दुध खान पाएका छन्, दही खान पाएका छन्, खुसीको कुरा पनि भयो। यो बिचमा निकै सङ्कट छ। यो सङ्कटको बारेमा अलिकति उहाँसँग कुराकानी गर्न कोसिस गरिराखेका छौँ। अब अलिकति जान्न खोजेको कुरा के हो भने तपाईँले पशुपालन त गर्नुभयो, त्यो फर्मको नाम पनि होला, कति कामदार राख्नु भएको छ या आफै गरिरहनु भएको छ? मेरो कृषि फर्मको नाम चाहिँ जलजला कृषि तथा पशुपालन फर्म भनेर मैले दर्ता गरेको छु। त्यही दर्ता अनुसार नै मैले चलाएको छु। र मसँग अहिले फर्ममा काम गर्ने म लगायत 3 जना छौँ। 3 जना? मेरो आफ्नो श्रीमती, हजुर, अनि एकजना मेरो भतिजी अनि म आफ्नै फ्यामिलीले नै चलाइराखेका छौँ अहिले। भन्नाले परिवार कति हुनुहुन्छ? मेरो परिवार त हामी 5 जना छौँ। तर अरू साना चाहिँ छोराछोरीहरू स्कुल पढ्छन्। उनीहरूले स्कुल पढ्छन् भने हामी फर्ममा काम गर्ने चाहिँ 3 जना छौँ। अहिले कोरोना भाइरसले गर्दाखेरि विश्व आक्रान्त छ। हजुर। यसको प्रभाव नेपालमा पनि क्रमशः बढ्दैछ। हजुर। सगरमाथाको अग्लो उचाइलाई हेरेर यो कोरोना भाइरस डराउने कुरा पनि भएन। हजुर। अमेरिकाको मिसाइल एटम बमदेखि यो डराउने कुरा पनि भएन। यो क्रमिक रूपमा नेपाललाई हस्तक्षेप गर्दै आइराखेको छ र सङ्कट पैदा भइराखेको छ। यो पछिल्लो चरणको सङ्कटको बारेमा तपाईँको बुझाइ कस्तो छ? मैले यसरी कुराकानी सुरुवात गर्न चाहन्छु। यो नेपालमा मात्रै नभएर सम्पूर्ण विश्व जगतमै
अप्ठ्यारो अवस्था सिर्जना भएको अवस्था हो। त्यस कारणले हामीहरूले विश्वमा भइरहेको सङ्कटलाई हामीले मात्रै पर्यो कि हामी मात्रै सङ्कटमा छौँ कि भनेर आत्तिनुपर्ने अवस्था होइन। सावधानी अपनाउने, हामी सचेत हुने, अरूलाई पनि सचेत गराउने काममा जुट्नुपर्छ भन्ने मलाई लाग्छ। अप्ठ्यारो त सबै तर तबका सबै व्यवसाय सबै चाहिँ जनमानसमा अप्ठ्यारो अवस्था छ। यस्तो अवस्थामा हामी आत्तिएर तनाव गरेर यो सङ्कट तर्दैन। यो सङ्कट तर्नको लागि त हामी सचेत हुनुपर्छ। जुन सरकारले गरेको लकडाउन छ, लकडाउनको नियमको परिधिभित्र बसेर हामी आफै स्वयं यो कोरोना के हो, अहिलेको लकडाउन के हो, किन गरिएको होला भन्ने प्रश्नहरू गरिराख्ने अवस्था छैन। करिब 2 महिना पुग्न आँट्यो लकडाउनको गरेको, सरकारले लकडाउनको चाहिँ व्यवस्था गरेको पनि। यो अवस्थामा हामी सबैजनाले लगभग सबैजनाले यो कोरोनाको बारेमा बुझिसकेको अवस्था छ। अलिकति यहाँ मैले भने यो लकडाउनको बारेमा पनि धेरै प्रकारका बहसहरू छन्। कसैले बेठिक नै गर्यो भन्ने छ होइन, कसैले ठिक गरिरहेछ, कसैले खुब ठिक भएको छ, कसैले मिडियम साइजबाट ठिकै भएको छ भन्ने चाहिँ परेको छ। कस्तो हुनु पर्थ्यो यो लकडाउन तपाईँको विचारमा? यो लकडाउन अझै अलि ढिलो भयो। अन्तर्राष्ट्रिय उडानहरू जुन थिए, अन्तर्राष्ट्रिय उडानहरू टाइममै बन्द गरिदिएको भए नेपालमा पहिलो सङ्क्रमणहरू चाहिँ हुने थिएन। अलिकति ढिला भए पनि जुन लकडाउन भयो त्यो हुनुपर्छ। हामी तरकारी फेरि नखाए पनि गुन्द्रुक सिन्की खाएर हुन्छ वा चामलकै त्यो माड पकाएर खाएर हुन्छ, जसरी हामी बाँच्नुपर्छ। त्यो हिजोको सङ्कट नभएको बेला जस्तै हामी फ्रिडम घुम्ने, त्यो बेला जस्तै मनोरञ्जन, त्यो बेला जस्तै व्यापार बिजनेस, त्यो बेला जस्तै खानेपिनेमा सबै चाहिँ पहिलेकै जस्तो हुनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। त्यही मान्यता राखेरै आज देशमा विदेशमा हरेक देशहरूमा चाहिँ सङ्कट पैदा भइरहेको छ। महामारीले एकदम झन् फैलिने अवस्था गइरहेको छ। त्यसो भएको कारणले गर्दा यो लकडाउन गर्नुपर्छ र लकडाउन गरेर मात्रै पनि सार्थक त हुँदैन। लकडाउनको पालना चाहिँ पूर्ण रूपले गरिदियो भने मात्रै लकडाउन गरेको अर्थ रहन्छ। र सरकारले लकडाउन गर्ने, पुलिसले सिटी बजाई गर्ने, तर हामी चाहिँ पुलिस कतिखेर जाला र फेरि भेला जम्मा भएर फेरि मौजमस्ती मजाले गफ गरौँला, भेटौँला, अँगालो मार्ने, सँगै बसेर खाने, अनि यी यस्ता खालका क्रियाकलाप हामीसँग रहिरह्यो भने लकडाउन पनि छुट्दैन, कोरोनालाई पनि छोड्दैन। यो दुइटै चाहिँ अवस्था रहिरहन्छ। अब तपाईँलाई मैले अलिकति अगाडितिरै दोहोऱ्याउन चाहन्छु के भने यो सङ्कट निम्त्याउने यो राज्यले नै हो। अहिले नेपालमा अहिले अलिकति बढिरहेछ, जस्तो पहिले चाहिँ अलिकति नियन्त्रण थियो, अहिले नियन्त्रणभन्दा बाहिरतिरै गइरहेछ। यो राज्यले लकडाउन को सिस्टममा अपडेट गर्न सकेन भन्ने गुनासो पनि छ। हजुर, हैन? अब यसको लागि सबभन्दा कोरोनाको जुन परीक्षण गर्ने जुन मेटेरियलहरू छ, जुन सामानहरू छ, त्यो सरकारले छिटोभन्दा छिटो सबै ठाउँमा उपलब्ध गराएर जहाँनिर कोरोनाको सम्भावित चाहिँ ठाउँ छ त्यो ठाउँलाई सिल गरेर त्यहाँ सबैजनालाई तुरुन्तै चाहिँ चेक गरिसकेपछि त्यो ठाउँका मान्छेहरूलाई एउटा चाहिँ सिल गरेर राखिदिने हो भनेदेखि बल्ल कोरोना फैलिन नपाउने हो। अब हामीसँग किट छैन भन्छ, के छैन भन्छ, अनि लकडाउन चाहिँ गरिराख्ने, किटको व्यवस्था नगर्ने, अब परीक्षणको दायरा नबढाउने, अनि परीक्षण गरेका मान्छेलाई पनि आलटाल गरे जस्तो गरेर मात्रै छोड्ने। साँच्चै कि चाहिँ राम्रोसँग चाहिँ के हो त भनेर त्यसका परीक्षणमा चाहिँ त्यसको रोग पत्ता नलागी छोड्ने। अब जस्तो अहिले काठमाडौँतिरबाट आएका मान्छेहरू, इन्डियातिर आएका मान्छेहरू गाउँमा के भइरहेको छ त भन्दाखेरि गाउँमा लगेर स्कुलहरूमा क्वारेन्टाइनमा राख्ने व्यवस्था छ। क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई पनि सामान्यतः ज्वरो, सामान्य खालका परीक्षण गरे जस्तो गरेर मात्रै छोड्ने कार्यक्रम भएको छ। त्यसो गर्दाखेरि के भयो त भन्दाखेरि तिनीहरूमा सङ्क्रमण रहेछ भने कोरोनाको त्यो ज्वरो आएर मात्रै चाहिँ कोरोना हुने त होइन। 2 दिन पहिले चाहिँ ज्वरो मापन गरेको मान्छे 5 दिन पछाडि पनि त सङ्क्रमण देखिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि परीक्षणको दायरालाई बढाउनुपर्छ।
बढाइसकेपछि मात्रै त्यो चाहिँ यो नियन्त्रण गर्न सकिन्छ र सम्पूर्ण आम जनमानसमा पनि के अरे पसलहरूमा दैनिक उपभोग्य वस्तुहरू किन्नुपर्छ, तर किन्नु पर्दाखेरि पनि हामीले डिस्टेन्स कायम गरेर, दूरी कायम गरेर आफूलाई चाहिएको सामान चाहिँ लिने। हामीले नकिनी नखाई त भएको छैन, अति आवश्यक वस्तुहरू त लिन जानु पनि पर्यो, बिक्री गर्नु पनि पर्यो, तर लिँदाखेरि कम्तीमा पनि पालोमा बसेर ल्याइदिनु पर्यो। त्यो घुजुट पहिलेकै जस्तो अवस्थामा फेरि सटेर गएर लिने, केही चाहिँ के अरे नबुझेको जस्तो गर्ने, बुझी पनि बुझ बुझाउने जनताहरूले गर्दा यो अवस्था आइरहेको हो। र बिक्री गर्ने वितरकहरू जुन चाहिँ पसल छ उहाँहरूले पनि जो सिस्टममा लाइनमा आउनुहुन्छ, जो उहाँहरूले चाहिँ सिस्टमको चाहिँ अहिलेको यतिखेरको लकडाउनको नियमको परिधिभित्र रहेर उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई सामान चाहिँ फटाफट दिने। जो चाहिँ त्यो घुचटेर आउने मान्छेहरूले अझ पछाडि राखिदिएर नदिने खालको व्यवस्था गर्नुपर्छ पसल गर्ने मान्छेहरू, वितरकहरूले पनि। जो आयो त्यो अगाडि बढाइकल दिने हो भनेदेखि अगाडि पेलिएर जाने। अब यस्तो खालको गतिविधिहरू चाहिँ लकडाउनको नियम जुन खालको रेडियोबाट बजिरहेको छ, टिभीहरूबाट बजिरहेको छ, अहिलेको जुन सञ्चार माध्यमहरूबाट सबैबाट बजिरहेको छ, सबै जनताले, सबै मान्छेहरूले यो कुरा सुनिरहेकै छन्, बुझिरहेकै छन्, तर बुझ्दै पनि नबुझेको जस्तो गरेर हामी नै लापरवाही गरेर यो कोरोनालाई फैलाउने हामी प्रयास गरे जस्तो गरिराखेका छौँ। त्यस कारणले यसो गर्नु भएन भन्ने मेरो अनुरोध हो। यो सङ्कट आयो, सरकारले लकडाउन पनि गरिरहेको छ, यसको प्रभावकारितामा प्रश्न त आफैमा उब्जिरहेको छ। हजुर, जस्तो डाक्टरहरूको गुनासो चाहिँ के छ भने यो नेपालमा अलि भित्रिएको सङ्क्रमण भएको पनि खास गरेर इन्डियाको बोर्डरबाट धेरै मान्छे आएर त्यहाँबाट सङ्क्रमण धेरै भएको छ भन्ने चाहिँ छ। अनि तपाईँको बुझाइमा जस्तो यो खुला सीमा छ, यो सिमानालाई के प्रकारले नियन्त्रण गर्नु पर्थ्यो जस्तो लाग्छ? यो सिमाना अहिले यत्रो सेना प्रहरी, सशस्त्र प्रहरीहरू चाहिँ नेपालमा हुनुहुन्छ, देशमा कसैले बम बारुद गर्ने अवस्था छैन। त्यस कारणले ब्यारेकको सुरक्षाको बचेका चाहिँ सुरक्षाकर्मीहरूले लगेर सबै चाहिँ हाम्रो सीमाहरूमा चाहिँ सुरक्षाको लागि खटाउनुपर्छ। सीमामा सुरक्षामा खटाउने र त्यहाँबाट इन्डियाहरूले जुन जबरजस्त पठाइरहेको, नेपालतिर पठाइरहेका लुकी छिपी आउने मान्छेहरूले त झन् कोरोना लिएर उहाँहरू कुन ठाउँमा छिर्नुहुन्छ, उहाँहरूले गर्दा झन् सङ्क्रमण बढ्न सक्छ। त्यस कारणले गर्दा सीमामा चाहिँ एकजना व्यक्ति पनि आफू खुसी चाहिँ छिर्न नसक्ने अवस्था सिर्जना गर्नु पर्यो। सिर्जना त्यो अवस्था गरिसकेपछि जुन अप्ठ्यारोमा परेर इन्डियाबाट जुन सीमामा आइपुग्नु भएको छ उहाँहरूलाई ती सुरक्षा कर्मीहरूको निगरानीमा लिएर उहाँहरूलाई चाहिँ परीक्षण गरेर निश्चित ठाउँमा उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिराख्ने, उहाँहरूलाई चाहिँ परीक्षण गरेर उहाँहरूबाट चाहिँ रोग नभएको प्रमाणित भइसकेपछि मात्रै आफ्नो स्थानमा, आफ्नो गाउँ, आफ्नो चाहिँ घरमा पठाउने। परीक्षणको चाहिँ जुन क्लियर चाहिँ स्वास्थ्य क्लियर छ भन्ने नहुँदासम्म उहाँहरूलाई ठाउँमा चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्यो भने मात्रै यो सफल हुन्छ। अब हामीले यहाँ आएका मान्छेहरूलाई खोज्दा आजभन्दा 3 दिन पहिले छिर्यो गरे, 5 दिन पहिले छिर्यो गरे भनेर हल्लाको भरमा खोजेर पछि 5 दिन पछाडि भेटेर अर्थ छैन नि। 5 दिन पछाडि त कतिजना मान्छेसँग ऊ भेटिसक्छ, कतिजनाको घरमा छिरिसक्छ, कतिजनासँग उसँग छुइसके हुन्छ। त्यस कारणले गर्दाखेरि त हामीले सबभन्दा यो खुला सीमामा सेना प्रहरीहरू चाहिँ बाक्लो रूपमा कोही मान्छे पनि प्रवासी यहाँदेखि उतार यता चाहिँ छिर्न नसक्ने खालको वातावरण सिर्जना गर्नु पर्यो। अहिले फजुलमा चाहिँ ब्यारे घरमा चाहिँ बसालेर काम छैन, यति बेला कोहीसँग लड्नु, कतै अरू सुरक्षा गर्नुपर्ने अवस्था छैन। सामान्यतः आफ्नो ब्यारेक र आफ्नो चाहिँ थोरै चाहिँ यहाँ सुरक्षाको लागि खटाएर अरू बाँकी भएकालाई चाहिँ सीमाहरूमा क्याम्पिङ गरेर राखिदिएर सबै चाहिँ सीमा क्षेत्रलाई सिल गर्यो भने मात्रै हामी सुरक्षित हुन सक्छौँ। अब सीमा क्षेत्रको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। हजुर, थोरै यसको प्रतिक्रिया सीमा क्षेत्रमा जस्तो सरकारी सेनाहरू, सशस्त्र प्रहरी अनि नेपाली सेनालाई परिचालन गरेर नियन्त्रण गर्नुपर्छ भन्नुभयो। हजुर, अब यसको पछाडि स्थानीय सरकार पनि छ, सरकार छ, यो नगर्नुको पछाडि के हो? खास बुझाइमा समस्या हो कि सरकारमा योजनाको समस्या हो कि अथवा सरकार उदासीन भएर बसिरहेको अवस्था हो? यो के होला जस्तो लाग्छ तपाईँलाई? यो मलाई निकै पहिलेको एउटा कुरा स्मरण
गराउन चाहन्छु तपाईँलाई। 2052 सालमा जनयुद्ध सुरु हुँदाखेरि त्यो बेला नै जनयुद्धले त्यो रूप ल्याउँछ भनेर सत्तामा बसेका सत्यासीन के अरे मन्त्री सरकारहरूले राजाले त्यो बेला कुरा बुझिदिया भए त्यो थुप्रो त्यत्रो नेपालीहरूको चाहिँ काटाकाट मारामारको अवस्था हुन्थेन। हामी बेलैमै चाहिँ त्यो होसियार गरेको भए, बेलैमै वार्ता संवाद मार्फत त्यसको चाहिँ गहिरेर छानबिन गरेर कुरकानी गरेर त्यसलाई टुङ्गोमा पुर्याएर त्यसको सही तरिकाले ध्यान दिएको भए त्यो चाहिँ हजारौँ नेपालीहरू चाहिँ एक आपसमा मारामार गर्ने अवस्था हुने थिएन। त्यस्तै जस्तो अहिले पनि यो चाहिँ विश्वमा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा मरेकै मरिछन्। हाम्रो नेपालमा अझै पनि लापरवाही, एक कानले सुन्ने एक कानले उड्याउने, एउटाले भन्यो हुन्छ हुन्छ हो भन्ने, गरे जस्तो गर्ने त साँच्चै नगर्ने। त्यो कार्यान्वयन पक्षमा जुन खालको नियम छ, जुन खालको भनाइ छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। छिटोभन्दा छिटो यो प्रभावकारी कसरी हुन्छ भन्ने अध्ययन गरेर तुरुन्तै चाहिँ प्रोसेसमा नजाने हो भनेदेखि हिजो फेरि 10 वर्ष जनयुद्धको जुन चपेटामा नेपाली परेको थियो त्यस्तै महामारीको विश्वको सबभन्दा फेरि ठुलो चपेटामा पर्ने नेपाल हुन सक्छ। किनभने यो राज्यले एउटा कुरा गर्छ, एक दिन तुरुन्तै गर्ने भन्छ। त्यो एक दिन तुरुन्तै गर्ने भनेको लगभग हप्ता 10 दिन त्यसले त्यहीँ लगाइदिन्छ। फेरि त्यहाँबाट पठाएका सामान त्यसले दिएको निर्देशनलाई फेरि पालना गर्न यहाँ के गर्दा फेरि 5 दिन यहाँ लगाइदिने अनि लगभग 15-20 दिनपछि मात्रै त्यो फिल्डमा चाहिँ कार्यान्वयन हुन जाने। त्यस्तो अवस्था भइसक्यो। रोगले त त्यो तिनीहरूको 15 दिन पर्खेर बस्दैन नि त। त्यो समयले त उसको गतिमा आफ्नो काम गरिराखेको छ। त्यस कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो स्थानीय तहका जननिर्वाचित जनप्रतिनिधिदेखि लिएर सत्तामा बस्नुभएका सत्तासीन मन्त्री, सत्तासीन चाहिँ जुन सरकारका प्रतिनिधिहरू, आज के देश हाँक्ने जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूदेखि लिएर सांसदहरूदेखि लिएर सबैले चाहिँ यसलाई चासोको विषय र गम्भीरतापूर्वक लिएर रात दिन यसको अध्ययन, यसलाई चाहिँ कसरी निर्मूल पार्ने, कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भन्ने मलाई जस्तो लाग्छ। अहिले हामी रुड नेपालबाट बोलिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरूले रुड नेपाल हेरिरहनु भएको छ। हजुर, यति बेला अब समस्याको बारेमा नै हामी छलफल गरिरहेको छौँ होइन, खास गरेर यो स्थानीय स्तरमा पनि अलिकति यसको बहस हुनुपर्छ, डिबेट हुनुपर्छ भनेर मैले तपाईँसँग यसरी कुराकानी गरिराखेको छु। अब जनप्रतिनिधिहरूले गर्न नसकेका काम आफ्नो ठाउँमा भयो, सरकारले गर्न नसकेका काम आफ्नो ठाउँमा भयो, पब्लिकले गर्न नसकेका काम पनि आफ्नो ठाउँमा छ। जस्तो मैले तपाईँले एउटा उदाहरण के थिएँ भने मर्निङ वाक, डे वाक, नाइट वाक, यस्तो वाक भइरहेछ र मान्छे चाहिँ 10 जना 15 जना मिलेर जमाट गरेर हिँडिरहेछ। सरकारले त्यसलाई नियन्त्रण नगरेर एउटा दुईटा बाइक चलिरहेको, गाडी चलिरहेको नियन्त्रण गरिरहेको छ। अब यसको प्रभाव के सरकारले नियन्त्रण गरेको त्यो बाइकहरू गाडीहरूको प्रभाव बढी पर्ला कि त्यो धेरै भिडमा हिँडिरहेको मानिसहरूको प्रभाव धेरै पर्ला एउटा। अनि अर्को यो रातारात यो सीमा क्षेत्रबाट मानिस आइरहेको छ, यसको प्रभाव के पर्ला अलिकति यो समस्याको बारेमा। अब यो जुन गाडीहरूको कुरा ल्याउनु भयो, यात्रुवाहक बसहरू चल्छन् जुन यस्ता चल्नलाई कन्ट्रोल गर्नु, यात्रुवाहक बसहरूमा थुप्रो चाहिँ प्यासेन्जरहरू कहाँनिर झर्ने कहाँनिर चढ्ने, को चढ्यो को झऱ्यो त्यसको चाहिँ लेखाजोखा नहुने भएको हुनाले त्यसो चलाउँदाखेरि त निश्चित रूपमा त्यसले सङ्कट पैदा गर्छ। त्यो कुरा हो। तर मोटरसाइकल पर्सनल चाहिँ आफ्ना गाडीहरू इमर्जेन्सी परेर कुनै ठाउँ जाँदा त सेफ तरिकाले जान्छ भने त्यसलाई जान दिनुपर्छ भन्ने जस्तो मानिस बितेको हुन सक्छ, मान्छे मर्न लागेको हुन्छ, मरिसकेको डेलिभरी हुनसक्छ, अति आवश्यक वस्तु खरिदको लागि होइन, कुनै पनि घरमा चाहिँ अब बिजुलीका चाहिँ प्लगहरू गइगयो, प्लगै नभएपछि बिजुली बल्दैन, त्यो बाल्नको लागि प्लग लिनु पर्यो होइन। अब मान्छे यस्तै अति आवश्यक वस्तु खरिदको लागि जाने एकजना दुईजना चढेर आफ्नो चाहिँ पर्सनल साधन लिएर गयो भने त्यो मान्छेको आफ्नो काम पनि
सल्भ हुन्छ त्यसले चाहिँ अप्ठ्यारो अवस्था सिर्जना गर्दैन। जुन गल्ली गल्ली चोकमा मान्छेहरू चाहिँ त्यो मर्निङ वाक गर्दै गफ गर्दै बसिरहेछ, चिया खाँदैछ, तरकारी बेच्ने चाहिँ डोकोहरूमा लिएर आएको छ, त्यो तरकारी कति किलो भनेर हारालुस गर्दै उसले यता तान्छ उसले यता तान्छ, त्यसलाई नियन्त्रण चाहिँ नगर्ने, एउटा बाइक र एउटा गाडी मात्रैलाई त्यो टार्गेट बनायो भने त्यो सफल हुन सक्दैन। त्यो चाहिँ उहाँहरूको बुझाइ गलत हो। किनभने यात्रुवाहक चाहिँ गाडीहरूमा एक सिट र अर्को सिटमा एकछिनमै मान्छे कहाँदेखि चढ्छ फेरि कहाँदेखि झर्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ सङ्क्रमण फैलिने सम्भावना हुन्छ। यात्रुवाहक गाडीहरू चाहिँ चलाउनु हुँदैन। निजी चाहिँ साधनहरू त्यो मौजमस्ती काम नपाएर त्यही घुम्नलाई रमाइलो गर्नलाई हिँड्नु भएन। अति आवश्यक आफ्ना चाहिँ घरमा चाहिएको वस्तु, आफ्नो कम्पनीमा आफ्नो चाहिँ मेसिनहरूको चाहिँ पाठ पूर्जाहरू कुनै चाहिँ टुटफुट भयो, अब मान्नुहोस् मोटरसाइकल कहीँ गएर पङ्चर भयो, बाटामा पङ्चर भयो कुनै कामले गएको बेलामा, त्यो टायर खोलेर बोकेर जान सकिन्न त। त्यहाँ कसैको बाइक लिएर फेरि चाहिँ मिस्त्री लिएर त्यो खोलेर सम्बन्धित ठाउँमा पुग्नु पऱ्यो। अब घरमा मैले अघि भने पलकै गइगयो, पलक उडिगयो, कुनै केही चाहिँ त्यस्तो भयो, मुसाले टार चुडालिगयो, त्यसको चाहिँ मिस्त्री लिनु पऱ्यो। अति आवश्यक वस्तुहरू यस्तै यी मात्रै नभएर यी विभिन्न खालका समस्याहरू भएका एउटा दुईवटा साधन चाहिँ चल्न दियो, त्यसलाई पुलिसले इन्क्वायरी गरेर कहाँदेखि कहाँ पुग्ने, के को लागि जाने, सप्रमाणसहित चाहिँ उनीहरूलाई सोधपुछ गरेर राम्रोसँग सम्बन्धित ठाउँमा जान दियो भने नै जनतालाई सहज हुनसक्छ। अलिकति यसको बारेमा पनि छलफल गरौँ होइन। कस्तो भने नेपालका मानिसहरूको कन्सेप्ट के छ भने, यो राज्य जस्ता कन्सेप्ट के छ भने नियन्त्रण गर्ने भन्ने कन्सेप्ट छ। राम्रो कुरा जस्तो नराम्रो कुराले नियन्त्रण गर्नुपर्छ। तर कुनै पनि सुरक्षाकर्मीको आफ्नो बुवालाई चाहिँ आफै लिएर बाइकबाट हिँडेर कुनै व्यवसायमा एटेच गर्न मिल्ने, अरूको बुवालाई हिडडुल गर्न अथवा कसैको बाइक चढिहाल्यो, बिरामी परिहाल्यो भने पनि फेरोमा पार्ने स्थिति छ नि। यो खास यो जस्तो राज्यले सुरक्षाकर्मीहरूमा मनोबलका कुरा हुन्छन्, उनीहरूको चेतनाका कुरा हुन्छन्, त्यसको अभाव हो के हो? त्यो यस समस्याहरू धेरै देखिरहेको देखिन्छ अहिले। तपाईँले भनेको कुरा निश्चित रूपमा यो सही कुरा हो। यसको लागि केन्द्रदेखि नै जुन परिचालित गर्ने जुन नियम लगाउनु भएको छ, जुन लकडाउन गराउनु भएको छ, जुन चाहिँ केन्द्रले दिएको निर्देशन छ, त्यो अनुसार आएर आज ग्राउन्ड लेभलमा खट्ने कर्मचारीहरूले त्यसको पालना गर्ने हो। त्यसको लागि खटाउने जुन जिल्लाको सिडिओ हुनुहुन्छ, यहाँ चाहिँ एसपी हुनुहुन्छ, उहाँहरू जस्ता मान्छेहरूले बुझिदिनु पर्यो कस्ता कस्ता क्रियाकलाप गर्ने त। उहाँहरूलाई तल गएर हजुरजी नमस्कार ठिक छ हिँड्नुहोस् भनेर सुरक्षाकर्मीहरू बाटोमा उभिने मात्रै गर्यो भने पनि तपाईँको त्यो जनताहरू अझै मात्तेर काम बिना पनि भिडभाड गर्ने हिँड्ने सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अति आवश्यक तपाईँले भने जस्तै बढ्दै इलाका पुलिस आर्मीहरू चाहिँ जो बोकेर हिँडे पनि तिनीहरूलाई हुने, सर्वसाधारण चाहिँ अति आवश्यक औषधि लिन जानु पर्यो, अथवा चाहिँ कहीँ चाहिँ आफ्नो मान्छेहरू मर्ने आँट्या छ त्यहाँ पुग्नुपर्ने भयो, अथवा ऊ मान्छे नगइसकेपछि त्यो कामै नहुने भइसकेपछि त त्यो पछाडि मान्छे एकजना बोकेर पनि जानुपर्ने हुन्छ। त्यस्ता खालका समस्याहरूलाई बुझेर तल ग्राउन्ड लेभलमा कार्यान्वयन गर्ने साथीहरूको कमजोरी मात्रै त नहोला, माथिबाटै निर्देशन हुन्छ फौजीहरूमा, माथिको निर्देशन नै त्यस्तै खालको भइसकेपछि उहाँहरूले त्यो अनुसारको व्यवहार गर्ने हो। तलको साथीहरूको व्यवहार चाहिँ त्यस्तै खालको आफूबाट गरे हो भने उहाँहरू सच्चिनुपर्छ, उहाँहरूले पनि त्यो कुरालाई बुझिदिनुपर्छ। उहाँहरू जनताको सेवक हो। माथिबाट निर्देशन त्यस्तो हो भने उहाँहरूलाई निर्देशन दिने मान्छे कम पढे लेखेको कम बुद्धिजीवी मान्छे त होइन। उहाँहरूभन्दा हामी त एउटा किसान, एउटा सर्वसाधारण मान्छे हो, हामी धेरै कुराहरू उहाँहरूभन्दा जानेको छैनौँ होला, तर हाम्रो बुझाइ पनि कतै सही हुनसक्छ। त्यसो भएको कारणले गर्दा उहाँहरूले अलिकति बुझेर त्यही अनुसारको निर्देशन हुनुपर्छ र सहज ढङ्गले एकजना मान्छे मात्रै लिएर कुनै काम आवश्यक काम परेको मान्छेहरू ओडाको सिफारिस अथवा चाहिँ सम्बन्धित छेउको चाहिँ सुरक्षाकर्मीहरू प्रहरी चौकी यी प्रकार चौकीहरूको चाहिँ सिफारिस बनाएर सम्बन्धित ठाउँसम्म पुगेर आफ्नो कामहरू गर्ने दिने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तमा एउटा उद्यमी अथवा एउटा स्वरोजगार मानिसहरूको नजरबाट यो पब्लिकहरूलाई अथवा यो देशको बारेमा बाँकी छुटेको कुरा केही छ भने भनिदिनु होला। होइन, धन्यवाद। जुन तपाईँको च्यानल मार्फत यो हाम्रो चाहिँ कुराकानी हेरिदिइरहनुभएका दर्शकहरूलाई विशेष गरी आत्मैदेखि धन्यवाद भन्न चाहन्छु। र
विशेष कुरा त आज कोरोना र राष्ट्रिय सङ्कटको बारेमा र स्वरोजगार कसरी स्वरोजगार हुने त भन्ने विषयमा हामी समसामयिक हामीले चाहिँ कुराहरू गऱ्यौँ। यो वास्तवमा कति ठिक छ हाम्रो भनाइहरू, कति ठिक छैन, यो त श्रोताहरूले लाइक कमेन्ट गरिदिनु हुनेछ र कतै चाहिँ मबाट बोल्ने क्रममा त्रुटि भइदिएको भए आदरणीय चाहिँ दर्शकहरूमा मैले माफी माग्न चाहन्छु र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो कोरोनाको चाहिँ विपत्तिको चाहिँ घडीमा सम्पूर्ण साथीहरू लकडाउनलाई पूर्ण रूपमा पालना गर्दै नियम र नीति प्रक्रियाभित्र रहेर केही समयको लागि सङ्कटपूर्ण जीवन दुःख भए पनि दुःखलाई सुख भोगेको चाहिँ अनुभूति गर्दै बाँचिदिनु होला। हामी सबैले चाहिँ सेफ भएर कोरोनाको चाहिँ विरुद्धमा डिस्टेन्स कायम गरेर लकडाउनलाई सही तरिकाले पालना गर्यौँ भने मात्रै हाम्रो यो राष्ट्र सङ्कटबाट बच्न सक्छ र हामी पनि बाँच्न सक्छौँ। यति भन्दै मेरा सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।